दैलेख जिल्लामा देशकै गौरवको रूपमा रहेको पेट्रोलियम पदार्थ उत्खननको कार्यले निरन्तरता पाएको छ। चीन सरकार र नेपाल सरकार बीच भएको पेट्रोलियम पदार्थ उत्खननको सम्झौतामा सञ्चालनमा आएको यो उत्खननको कार्य अहिले धमाधम अगाडि बढिरहेको छ। यसै क्रममा काम कसरी कुन रूपमा अगाडि बढिरहेको छ भन्ने बारे अवलोकनका क्रममा आफ्नो भनाइहरू राख्दै प्रतिनिधि सभा सदस्य माननीय सीता कुमारी राणा, चीन सरकार र नेपाल सरकारको बिचको सम्झौतामा चीन सरकारको आर्थिक सहयोगमा अहिले चीन सरकारको कम्पनीद्वारा चाहिँ यो पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ। यहाँ चाहिँ तीव्र गतिमा चाहिँ कामहरू भइरहेको छ र नेपाल सरकारले 4500 रुपियाँ अधिक्रमण गरेर अहिले यो कामहरू चाहिँ एकदमै तदारुकता साथ अगाडि बढिरहेको छ र छिटो कसरी चाहिँ यसलाई चाहिँ अगाडि चाहिँ बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ काम स्पिडमा बढेको अहिले हामीले देखिरहेका छौँ। जुन नेपालमा चाहिँ जुन अहिले सहरी साधनहरू सञ्चालन भइरहेको छ, यो सहरी साधनलाई 10 वर्षसम्म पुग्ने तेल चाहिँ 10 वर्षसम्म पुग्छ भन्ने कुराहरू पनि नेपालको दोस्रोमा चाहिँ पर्दछ भन्ने कुराहरू पनि आइरहेको छ। मलाई लाग्छ भोलि बिहान यदि यो साँच्चीकै यो चाहिँ यो कुराहरू साँच्चै हो भने नेपालको एउटा गौरवको योजना बन्नेछ र नेपाललाई चाहिँ सम्पन्न गर्नको लागि यो पेट्रोल खानीले चाहिँ साँच्चीकै भन्यो भने ठुलो अर्थ राख्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यसै क्रममा अवलोकन पश्चात समग्र पेट्रोलियम पदार्थ उत्खननको विषयमा आफ्नो धारणा राख्दै प्रदेश माननीय घनश्याम भण्डारी, 2051 सालमा केजावासा कोइला प्रधान हुँदै गर्दा पाजुका नदीभरिमै पानीको पाइ लाग्न थालेपछि पानीमाथि त्यो पेट्रोलियम पदार्थ लिएर खान तथा भूगर्भ विभागले राखेको र 2051 सालदेखि यसको अध्ययनको विस्तृत रूपमा सुरु भएको छ। त्यसपछि गएर सोमप्रसाद पाण्डे उद्योग मन्त्री हुँदै गर्दा यसको आधारभूत तहको अध्ययन सुरु भयो भने फाइनल अध्ययन फेरि त्यस पछिल्ला कालका मन्त्रीहरूले गरे र पेट्रोलियम पदार्थको अन्वेषण जब भारतले नाकाबन्दी गरेपछि त्यसको थप काम सुरु भयो र केपी शर्मा ओली प्रधानमन्त्री भएको कार्यकालमा यसको थप अध्ययन नेपाल चीन बीचमा चीन सरकारले नेपाल सरकारलाई यसको पेट्रोलियम पदार्थको विषयमा अध्ययन गर्नका लागि सहयोग दिने कुरा भएर खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम पदार्थ अन्वेषण इकाइ नै गठन गरेर यो काम शुभारम्भ भएको थियो। अब हाम्रो नेपाल सरकार खानी तथा भूगर्भ विभाग र उद्योग मन्त्रालयलाई यो उत्पादन त हामी गर्दैछौँ, यसको प्रशोधन पनि र औद्योगिक क्षेत्रको स्थापना यही दैलेख जिल्लाभित्रै गरेर यसको उत्पादन भएको कच्चा पदार्थलाई प्युरिफाई गर्ने प्रशोधन गर्ने काम अगाडि बढाउन सरकारलाई हामी माग स्थानीय जनप्रतिनिधिको तर्फबाट, स्थानीय तहको स्थानीयवासी तर्फबाट, जिल्लावासीको तर्फबाट हामी यो माग गर्न चाहन्छौँ। यसै क्रममा निरन्तर काम सञ्चालनका लागि भइरहेका प्रयासहरूबारे जानकारी गराउँदै प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, यो वास्तवमा मिडियामा छाउनुपर्ने विषय नै हो, यो बाहिर उजागर हुनुपर्ने विषय नै हो। किनभने नेपाल सरकारले यत्रो प्राथमिकता दिएर राज्यको चाहिँ प्रमुख प्राथमिकतामा परेको विषय मिडियामा आउनु स्वाभाविक हो। अब राज्यले चाहिँ काम अगाडि बढाएको छ, त्यसको सपोर्टको लागि पनि यो आवश्यक छ। पेट्रोलियम पदार्थ उत्खननको काम जुन गतिमा भइरहेको छ निरन्तर चलिरहोस् र उत्खनन पश्चात प्रशोधन कार्य पनि यही स्थानमा सञ्चालन होस्। स्थानीय तथा राष्ट्रिय रूपमा यस कार्यलाई हेरिरहँदा नेपाल र नेपालीले आफ्नै देशबाट उत्पादित पेट्रोल निकट भविष्यमै उपयोग गर्न पाउन् यसतर्फ सरकारवाला सबैको ध्यान जान जरुरत छ। ज्वाला सन्देशका लागि डम्बर विश्वकर्मा, जलजले दैलेख।